दर्शक बीन नमस्कार, स्वागत छ कार्यक्रम समारोह सन्दर्भ। आज को कार्यक्रम समारोह सन्दर्भ में नेकपा माओवादी केन्द्र का केन्द्रीय सदस्य पुष्पराज नेउपानेसँग संवाद गर्नेछु। उहाँले माओवादी केन्द्र को विदेश विभाग में पनि संवाद र काम गर्नुहुन्छ, त्यहाँको सदस्य पनि हुनुहुन्छ। आज जुन खालको संवाद गर्दै छु, एकाएक माओवादी केन्द्र जसरी परिवर्तन भएको छ, पुरानो समीकरणबाट त्योभन्दा पहिलो पुरानो समीकरणमा फेरबदलको लागि काङ्ग्रेससँग नजिक भएको छ, काङ्ग्रेस लगायत आठवटा पार्टीमा सहकारी भएको छ। माओवादी केन्द्रले किन वर्तमान भनौँ अर्थात् अब पुरानो समीकरणलाई किन विश्वास गर्न सकेन, किन माओवादी केन्द्र फेरि पुरानै पाँच दलीय गठबन्धनसँग नजिक भयो त? आज हामी यो पाठमा संवाद गर्छौँ। राष्ट्रपतिको निर्वाचनले जुन खालको परिवर्तन ल्याउँछ भनिरहेको थियो, एकाएक त्यो परिवर्तन सत्ता समीकरणमा देखिसक्यो र नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डले प्रश्नमा के बोल्नु भएको छ भने, अब एमाले प्रमुख विपक्षी दल हो, किन एमालेसँग माओवादी केन्द्र मिल्न सकेन र त्यो सत्ता समीकरणसँग किन प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डले माओवादी केन्द्रले काम गर्न सकेन र तत्कालीन सत्ता समीकरण काङ्ग्रेस लगायतको सत्ता समीकरणपट्टि नै फर्किनुपर्ने कारण के? आज यो पाठमा संवाद दिनेछौँ। यसले कसलाई फाइदा, देशलाई फाइदा भयो त? आज हामी यो पाठमा संवाद गर्छौँ। अब यो एकातिरको संवाद छ, अर्को संवादले जोडियो भने आज जुन खालको समीकरणमा परिवर्तन भएको छ, यो सबै बाह्य शक्तिको कारणले गर्दाखेरि भएको हो कि भन्ने पनि आज संवादको पाटो बनेको छ। यो सत्य हो या होइन, हामी यी पाठमा संवाद गर्छौँ। राष्ट्रपतिको निर्वाचनपछि पनि हुनसक्ने सम्भावित परिवर्तनहरूलाई पनि हामी संवादको पाटो बनाउँछौँ, किनकि अहिले देश निकै नै कमजोर अवस्थामा छ। अब देशलाई निकास्नेको लागि माओवादी केन्द्र, अब यो नयाँ बन्दै गरेको समीकरण कसरी अगाडि बढ्छ, हामी यो समग्र पाठमा संवाद गर्छौँ। संवाद गर्नको लागि अब भने आजको संवादमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य पुष्पराज नेउपानेलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब जुन खालको एकाएक समीकरणमा फेरबदल भयो, यो किन आवश्यक भयो, किन माओवादीले फेरबदल गर्यो? खासमा पुस 10 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जो हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई राष्ट्रिय सहमतिका लागि प्राय नेपालका सबै राजनीतिक पार्टीहरूले विश्वास व्यक्त गरे। संसदमा 32 भएको एउटा पार्टीले झन्डै 99% भोट, मतलब प्रधानमन्त्रीका लागि विश्वासको मतमा पाइसकेपछि राष्ट्रिय सहमतिको प्रयास थाल्नु उहाँको प्रमुख कर्तव्य हो र सत्ताभन्दा बाहिर रहेको नेपाली कङ्ग्रेसले उहाँलाई विश्वासको मत जाहेर गरेपछि पौष 26 गते नेपाली कङ्ग्रेसलाई पनि सम्बोधन गर्नुपर्ने माओवादीको आवश्यकता हो र अध्यक्ष प्रचण्डले त्यो गर्नुभयो। अहिलेको पाटोमा अब त्यसभन्दा अरू पनि धेरै कारणहरू छन्। त्यसको अर्को पाटोतिर अर्थात् अनसिन पाटोतिर तपाईँ जानु चाहनुभयो भने, काम गर्ने क्रममा हाम्रो नेकपा एमालेसँग वा नेकपा एमालेका नेता कार्यकर्तासँग कहीँ गुनासो होइन, मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बेला बेला अरूको अस्तित्व स्वीकार्नु उहाँलाई निकै गाह्रो हुन्छ, अस्तित्व र सम्मानलाई उहाँले जहिले पनि डोमिनेट गर्ने खालको प्रवृत्ति उहाँमा रहिरहन्छ। सम्भवतः मलाई लाग्छ सम्भवतः त्यही कारणले अध्यक्ष प्रचण्ड जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई उकुस मुकुस फिलिङ सुरुदेखि नै भयो। त्यसको दुईवटा कारण छन्। एउटा, पहिलोपटक संसदमा मतलब पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधानको जो चरणमा दलहरू एक ठाउँमा आएका थिए संसद विघटनका विषयमा, संसद विघटन गर्नु ठिक थियो भन्ने उहाँले पहिलो लजिक गर्नुभयो। त्यही दिनबाट प्रधानमन्त्री झस्किनुभयो, त्यो पहिलो घटना थियो। त्यसपछि त्यो घटना चाहिँ प्रधानमन्त्रीलाई स्वीकार्य थिएन थिएन उहाँले बोल्नुभयो एमाले अध्यक्षले, हो यो सत्य हो। त्यसपछि दोस्रोचोटि
तपाईको संसदमा विश्वासको मत को दिन पनि र त्यसपछिका घटनाहरुमा पनि जब संसदमा बोल्नु पर्ने बेला आयो उहाँले प्रधानमन्त्री प्रचण्ड हो कि उहाँ हो कन्फ्युज हुने टाइपको एउटा वातावरण बन्यो। सायद तपाईले ती संसदका सबै सम्बोधनहरु हेर्दाखेरि यो प्रश्न पनि उठ्यो, संवाद पनि बन्यो, समाचार पनि बन्यो बन्यो। त्यसले उहाँलाई फेरि झस्कायो प्रधानमन्त्रीलाई र त्यसपछि त्यसैमाथि उहाँले हतार हतारमा एउटा सत्ता स्टेरिङ कमिटी भन्ने बनाउनु भयो, सत्ता सञ्चालनका लागि स्टेरिङ कमिटी बनाउनु भयो, जसको संयोजक उहाँ बन्नुभयो। अब प्रचण्डको कुरा गर्नुहुन्छ भने प्रचण्ड यतिसम्म लचक र उदार कि उहाँले गृहमन्त्री छोड्नुभयो, अर्थमन्त्री छोड्नुभयो, प्रदेशका सबै चिजहरू नेकपा एमालेलाई छोड्नुभयो, राष्ट्रपति दिने कुरा थियो, सभामुख दिइसक्नु भएको थियो, दुई वर्षपछि प्रधानमन्त्री छोडिदिने कुरा थियो। त्यो हुँदाहुँदै अहिले आफ्नो कार्यकालमा अलिक ठुलो हस्तक्षेप आउन थालेपछि स्वतन्त्र रूपमा निर्णय गर्न नपाउने चिन्ता एकातिर थियो भने अर्कोतिर विकल्प पनि अभाइलेबल थियो। त्यसकारण उहाँले कम्फर्टेबल जोनमा आफू रहन र स्वतन्त्रतापूर्वक निर्णय गर्नका निमित्त यसलाई चाहिँ नेपाली कङ्ग्रेसलाई पनि यसमा इन्क्लुडिङ गर्नुपर्छ भन्ने धारणा तय गर्नुभयो। तपाईँले भनेको कुरा चाहिँ नि प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डले पनि बाह्र गते बोलेकै हुन्, तेह्र गते बोले, बाह्र गते भन्दा पनि मलाई हिजोदेखि ढुक्क भयो, खुसी महसुस गरेको छु, यो समीकरणमा उहाँले फेरबदल गरेपछि खुसी भएको छ भन्ने कुरा। त्यसपछि उहाँले दुई महिनाको यो चाहिँ यात्रामा चाहिँ नि एमालेसँग ढुक्क भएर काम गर्ने वातावरण उहाँले पाउनु भएन, यो सत्य हो? त्यो त पाउनु भएन नि। तपाईँ सरकार बनेको, सरकारले आफ्नो हनुमन पिरियड नै पुरा गरेको छैन। जब तपाईँ सत्ता सञ्चालनको लागि स्टेरिङ कमिटी बनाउनुहुन्छ भने तपाईँको उद्देश्य के हो भन्ने एउटा हुन्छ। त्यसमाथि पनि के हो भने एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको व्यवहार सम्भवतः नेपालको अरू राजनीतिक पार्टीहरूलाई पनि अलिकति असहज लाग्छ नै, किनभने अरूको पनि अस्तित्व हुन्छ र अरूलाई पनि स्वतन्त्रता छोडिदिनुपर्छ भन्ने कुरामा उहाँ कन्भिन्स कहिले पनि हुनुहुँदैन। त्यो एउटा समस्या। अब फेरि पनि बाध्यता, जो सहकारीको बाध्यता छ नेपालको राजनीतिले तपाईँको चरम विरोधी, चरम मतलब प्रतिस्पर्धीहरूका बिच पनि सहकारीको समय निम्ताउँछ र कोसिस पनि गर्छन् एकले अर्कालाई रूपान्तरण भइहाल्यो कि, समयले यसलाई ठिक ठाउँमा ल्याइहाल्यो कि भन्ने पनि उहाँहरूको बिच चल्न सक्छ। तर एमालेको आरोप तपाईँहरूलाई के छ भने पौष दस गतेको जुन चाहिँ सहमति भएको हो त्यो सहमति चाहिँ प्रचण्डले कार्यान्वयन गर्न चाहेन। होइन, त्यो त बिल्कुल कार्यान्वयन छ, त्यो बिल्कुल कार्यान्वयन छ, किनभने सभामुखमा हामीले कुनै तपाईँको प्रश्न नै उठाएनौँ। त्यसपछि तपाईँको सभामुखको निर्वाचन सकिसकेपछि यतापट्टि आउँदाखेरि जो अलिकति बढी हरकतहरू मैले तपाईँले भने, प्रधानमन्त्रीले खुला रूपमा निर्णय गर्न नपाउने, काम गर्न नपाउने वातावरण बन्यो र प्रधानमन्त्री प्रचण्ड के चाहनुहुन्छ भने यो कार्यकाल मेरो जीवनको एउटा महत्त्वपूर्ण कार्यकाल हो, किनकि यो पार्टीको ऐतिहासिक काम गर्छ भने उहाँले बोल्नु भएको छ, यो पार्टीको अधोगति वा यो पार्टीलाई उबलाउने कुरा पनि उहाँका निर्णयमा भर पर्नेछ। सिङ्गो पार्टी उहाँमाथि आशावादी छ र सिङ्गो समाज पनि उहाँमाथि आशावादी छ। तपाईँलाई थाहा छ वैकल्पिक दलहरूको जन्म, अर्थात् यी टिक्छन् टिक्दैनन् त्यो बेग्लै कुरा हो, तर नेपालका मूलधारका राजनीतिक पार्टीहरूले अपेक्षाकृत परिवर्तन गर्न सकेनन्, यिनले चाहिँ सुधारका कामहरू गर्न सकेनन् भनेर जो तलबाट एकदम जनतामा हुटुटी आएको छ, अर्थात् जनतामा वितृष्णा आएको छ, यसलाई सम्बोधन गर्नका निमित्त पनि केही ठुला ऐतिहासिक र निर्णायक कामहरू गर्नै पर्नेछ। अब तपाईँ हात बाँधेर राखिदिनु भयो भने कसरी काम गर्ने प्रधानमन्त्रीले? तपाईँ यो भन्दै हुनुहुन्छ एमालेकै अध्यक्ष केपी शर्मा ओली संसदबाट बोल्नु भएको थियो, अब प्रचण्डजी तपाईँले बाँचा गरेका कुराहरू प्रष्टमा गर्नुहोस्, ऐतिहासिक काम गर्नुहोस्, तपाईँलाई एमालेको सहयोग छ, मेरो साथ छ भने उहाँले बोल्नु भएको होइन। तपाईँले बोल्ने र तपाईँले गर्ने व्यवहारका बिच तालमेल हुनुपर्छ। यदि उहाँले त्यो चाहनुहुन्छ भने सत्ता सञ्चालनको छुट्टै संयन्त्र किन गठन गर्नु जरुरी छ? होइन, र अर्को कुरा, दुई वर्षपछि उहाँलाई पनि प्रधानमन्त्रीको पालो आइहाल्छ नै। राष्ट्रपति उहाँले स्टार्टिङमा, अहिले त सुभाष नेमाङ आउनुभयो होइन, समय घर्किसकेपछि उहाँलाई अगाडि उभ्याइयो, यही कुरा पनि उहाँले समयमा त गर्नु भएन। समयमा एकदम राइट ह्यान्ड जसले चाहिँ उहाँले लिने निर्णयमा तपाईँको अनुमोदन गर्ने मान्छेहरू उहाँले खोज्नुभयो, त्यसपछि अझ बढी झस्किने वातावरण बन्यो र बाहिर जे बोले पनि काम गर्ने वातावरण प्रधानमन्त्रीलाई थिएन नै। त तपाईँहरूको बिचमा सहमति के हो भने पौष दशको सहमति मान्ने हो भने राष्ट्रपति पनि एमालेलाई दिने भन्ने सहमति होइन, सहमति भङ्ग गर्ने त माओवादीको काम होइन? यस्तो छ, अब यसलाई हामी त्यसको मतलब बदलाको भावना त राखिँदैन, राख्दैनौँ पनि। त्यसमा कुनै लिखित सहमति थिएन, राष्ट्रपतिको बारेमा पछि छलफल गरौँ भन्ने कुरा थियो र मोटामोटी त्यो सहमतिको आभास चाहिँ गरिएको थियो त्यसमा।
हामीले पार्टी एकता हुँदाखेरि गरिएको लिखित सहमतिले त काम गरेन, हामीले मौखिक सहमतिलाई काम गर्न पनि अत्यन्त कोसिस गर्यौँ। अर्थात् माओवादीले एमालेसँग भएको पुस 10 को सहमतिलाई कार्यान्वयन गर्नका निमित्त आफ्नो तर्फबाट लगातार प्रयत्न गर्यो। तर पनि साइट सिनहरू, वरिपरिका सिनहरू, तपाईँको वातावरणमा तपाईँले के बोल्नुहुन्छ भन्ने कुरा भन्दा तपाईँको वरिपरिको वातावरणले के सङ्केत गरिरहेको छ त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ। त्यो वातावरणले सही कुरा सङ्केत गरेन। अब म के भन्छु तपाईँलाई भने, उहाँ आत्तिनुभयो जनयुद्ध दिवसको बिदा दिने, त्यो चाहिँ हिंसा दिवस हो त्यो भन्नुभयो उहाँले। उहाँ तुरन्त आत्तिनुभयो। अब म तपाईँलाई यहाँनिर के भन्छु भने, चुनावमा सँगसँगै गएको छ, चुनावको सहकार्य सँगसँगै गरेको छ, सँगसँगै जितेर आएको छ, जतिसुकै सिटहरू भए पनि, इभन नेपाली कङ्ग्रेससँग जाँदा भोटको जो मतलब ट्रान्सफर हो त्यसमा हामी सन्तुष्ट छैनौँ, त्यो आफ्नो ठाउँमा छ। तर पनि हामी सँगसँगै चुनाव सम्पन्न गरेर आयौँ। नेपाली कङ्ग्रेसले लास्ट घडीमा निर्णय गर्दा उसले चाहिँ सही निर्णय, तपाईँलाई धोका दिएकै हो, काङ्ग्रेस पनि स्वीकार्यो, मतलब उसले चाहिँ हामीलाई धोका दियो भनौँ, या आफ्नो निर्णय सही गर्न सकेन। र त्यसपछि टोटल काङ्ग्रेसको कार्यकर्तादेखि ग्राउन्डदेखि लिएर इभन नेताहरूसम्म कहाँ भयो भनेपछि आलोचना माओवादीप्रति भएन, आलोचना आफ्नो पार्टीको सभापतिमाथि आलोचना खनियो भने उसले आफूलाई समीक्षित गर्यो। अब त्यही पोइन्टमा जब तपाईँ नेकपा एमालेतिर हुन्थ्यो भने त्यो सम्भावना हुन्थेन। काङ्ग्रेसले आफ्नो कोर्स करेक्सन गर्नुपर्ने रहेछ, हामीले गल्ती गर्यौँ, काङ्ग्रेस नेताले स्वीकारे, खुलेरै स्वीकारे, स्वीकारे, किन त्यो एउटा डेमोक्रेटिक कल्चर काङ्ग्रेसले सो गर्यो, त्यो अभ्यास काङ्ग्रेसमा पाइन्छ पाइन्छ। अब यतापट्टि आउनुभयो भने तपाईँको हामीले चुनाव सम्पन्न गऱ्यौँ, बाध्यतावश हामी एउटा समीकरण पनि गयौँ, समीकरण गएको केही दिनपछि फेरि उताउला अभिव्यक्तिहरू आउनु थालिहाले, अझ बालकोटी पुग्नुपर्ने रहेछ प्रधानमन्त्री बन्नुको लागि भने स्टार्टिङ नै त्यहाँबाट भयो। र पछि सर हेर्दाखेरि अध्यक्ष ओलीले चाहिँ प्रधानमन्त्री र माओवादी अध्यक्ष प्रचण्डलाई पेल्ने, अनि वर्तमान अर्थमन्त्रीले चाहिँ पुरानो अर्थमन्त्रीलाई पुरै चाहिँ सारा यसले चाहिँ सिद्धाइसकेको मैले चाहिँ बनाउने कोसिस गरिरहेको छु भन्ने ढङ्गले, आएपछि राम्रो सूचाङ्क भन्ने ढङ्गले पुरै प्रगति भयो भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। दोस्रो तहको नेताले दोस्रो तहको नेतालाई पेल्ने, पहिलो तहको नेताले पहिलो तहको नेतालाई पेल्ने भनेपछि त्यो त जगजाहिर छ, अनि त्यस्तो अवस्थामा त मान्छे कसरी कम्फर्टेबल महसुस गर्न सक्छ आफूलाई। त्यसै माओवादी ठुलो पीडामा थियो, त्यो त पीडामै थियो, अब पीडाबाट मुक्त भयो, पीडाबाट एक प्रकारले मुक्त भयो नै, किनभने सत्ता सँगसँगै जाँदा पनि केही गर्न नसकिने, तपाईँ हात बाँधेर बस्नुहुन्छ भने देशको प्रधानमन्त्री हो, हात बाँधिएको स्थिति हुन्छ भने त त्यो गाह्रो हुन्छ। यदि उहाँले यी हरकतहरू गर्नै थियो भनेपछि पनि कमसेकम यदि उहाँहरूसँग धैर्यता भएको भए मानिलिनुहोस् एकछिन पीडा दिनु छ, या उहाँहरूलाई बदला पुरा गर्नै थियो भने पनि उहाँहरूले कमसेकम राष्ट्रपतिको निर्वाचनसम्म त आफ्नो धैर्यता प्रदर्शन गरेर ल है तपाईँहरू हो है अब हामी केही पनि छैनौँ, यिनै हरकत पछि गरे नि हुन्थ्यो नि। तर मान्छेले आफ्नो क्यारेक्टर धेरै मतलब सो गर्न ढिलाइ गर्दैन, उहाँहरूले चाँडै त्यो हैरान पार्ने काम सुरु गरिसक्नुभयो भन्ने हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूको बुझाइ थियो र त्यो अनुसारको ब्रिफिङ पनि थियो। अब एमालेको के बुझाइ छ भने, माओवादी भने त अस्थिर हो, अझै पनि परिवर्तन हुनसक्छ भने चाहिँ हामी सत्तामै छौँ है भनेर पनि बोलिरहेको छ। तर माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री कुशमल दाहालले परसुमै बोल्नु भएको छ, अब एमाले विपक्षी हो, त्यसले कसरी बुझ्न त यस्तो छ। अब एमालेको धारणालाई बुझ्ने कि काङ्ग्रेस माओवादीको धारणालाई बुझ्ने भन्ने कुरा होइन, यसमा चाहिँ हामी अहिले पनि धेरै आधार गर्ने पक्षमा छैनौँ। उहाँहरू हामीले नबोल्दै प्रतिपक्षमा जानुहुन्छ, हामीले धेरै यसमा बोलिरहनु जरुरी पनि, तपाईँहरूले त भनिसक्नुभयो पार्टी अध्यक्ष प्रधानमन्त्री बोल्नु भनेकै पार्टीले बोल्नु हो, हामीले यसमा धेरै बोलिरहनु जरुरी छैन, किनभने नेकपा एमाले खास गरी अध्यक्ष ओलीको कुरा, हामी अरू नेताहरूभन्दा पनि अध्यक्ष ओलीको कुरा के हो भने, उहाँ चाहिँ कुनै विषयमा धैर्यता लिनुहुन्न। मैले तपाईँलाई अघि भन्दै थिएँ उहाँले हिंसा दिवस भन्दाखेरि उहाँ त सरकारमै हुनुहुन्थ्यो नि, आफ्नो मन्त्रीहरूलाई त्यसमा सहमति नगर भन्न सक्नुहुन्थ्यो नि, यो कुराको विरोध गरेर क्याबिनेटमा निर्णय हुन नदेऊ भन्ने उहाँलाई राइट थियो नि। अब पर बसिरहेको नेपाली कङ्ग्रेसले त्यस्ता विषयमा कुनै वास्ता गर्दैन, बरु विपक्षीका हैसियतले तपाईँको यदि समाजको सेन्टिमेन्ट लिने हो, कुनै कुरामा आफ्नो अब्जेक्सन राख्ने हो भने त्यो त तपाईँको विपक्षी पार्टीले गर्ने काम हो। त्यति दिन सत्तामा नेपाली काङ्ग्रेस त थिएन, त्यही सत्तामा आफू बसेको छ, त्यही क्याबिनेटमा आफ्ना मन्त्रीहरू छन्, त्यही क्याबिनेटले निर्णय गर्छ, तर बाहिर आए के भन्छ, यो त हिंसा दिवस हो,
फेरि पनि भन्यो उहाँले 11 बजे पनि बोल्नु भयो उहाँको जन्मदिनमा पनि बोल्नु भयो उहाँहरु आफ्नो एउटा सेटमा हुनुहुन्न आलोचनाका लागि जुनसुकै पार गर्दिनु हुन्छ आफ्नो प्रतिकूल समय आयो भनेपछि के बोल्ने भन्ने कुराको उहाँ ठेगान हुँदैन र भोलि पनि कुनै दिन सहकारी हुन्छ भन्ने कुरा उहाँहरुले बाँकी राख्नुहुन्न यो नै उहाँहरुको मूल समस्या हो त्यसपछि अब एमालेसँग सहकार्य सकिएको लगभग तर बाँकी छ त्यस्तो बाँकी छ जस्तो लाग्दैन अब एमालेको आफ्नै व्यवहारमा तर एमालेले भनिसक्यो एमालेका अध्यक्ष केपी शर्माले भन्नुभएको छ 25 गते आउनु बाँकी छ त त्यससम्म खेल परिवर्तन हुनसक्छ होइन यस्तो छ अब मलाई चाहिँ त्यो विषय लाग्दैन अब नेपालको भू राजनीतिमा बेला बेलामा त्यस्ता खालका सङ्केतहरू देखिने गर्छन् सिनारीहरू देखिने गर्छन् त्यसले चाहिँ अर्को एउटा तपाईँलाई रियल कुरा भन्दा के हो भने राजनीतिक पार्टीहरू आफ्नो स्कुलिङमा अडानमा धारणामा सिद्धान्तमा आदर्शमा बाँचिरहेको भए यी सबै कुराहरूको सपाट विश्लेषण गर्न केही पनि गाह्रो लाग्दैन जुन देशको राजनीति मौसमभन्दा चाँडो बदलिन्छ त्यो देशको राजनीतिमा एकदम यो हुन्न भनेर ठुक्का गर्ने ठाउँ त हुँदैन तर जतिसुकै प्रयास गरे पनि यसपटक चाहिँ मलाई लाग्दैन कि नेकपा एमाले त्यति रचनात्मक बनेर कुनै खेल खेल्छ जस्तो मलाई लाग्दैन तपाईँ त विदेश विभागमा पनि हुनुहुन्छ माओवादी केन्द्रको हजुर त्यसो भए चिनको भारतको अमेरिकाको प्रभाव मेन तिनवटा देशको प्रभावसँग सम्वाद चल्छ चलखेल तिन देशको बढी छ भने चाहिँ चल्छ अहिले बाह्य देशको चाहिँ प्रभाव कस्तो रह्यो एक खालको सम्वाद त आएकै हो यो सत्ता फेरबदल हुनुमा बाह्य शक्तिको प्रभाव छ तपाईँ विदेश विभागको सदस्य भएको कारणले गर्दा तपाईँले सोधिहाले माओवादी केन्द्रको अब यसको स्वाभाविक रूपमा यो पिरियड नै त्यसै गरी चल्छ नेपालको मात्रै होइन कि नेपाल जस्ता तेस्रो विश्वका सबै मुलुकहरूमाथि यस्ता खालका दबाव र प्रभावहरू भइरहन्छन् त्यो यहाँ पनि भयो त्यसो भयो त्यो हुन्छन् म भनिरहेको छु जस्तो कि तपाईँको किनभने यो पोलराइजेसन लाई दायाँ बायाँ गर्ने समय हो विश्वव्यापी शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रमाथि प्रभाव गर्ने स्वाभाविक कुरा हो विश्व होइन विश्व राजनीतिमा सबभन्दा पहिला नयाँ पोलराइजेसनको जो अभ्यास भइरहेको छ होइन अर्थात् समग्रमा तपाईँ यसलाई जसरी राजनीतिकरण जसरी जुन आवरणले हेरे पनि प्रभुत्व कसले हत्याउने भन्ने जो होड चलिरहेको छ विश्व राजनीतिमा विश्वका ठुला मुलुकहरूमध्ये अब उहाँहरूले आफ्नो किता क्लियर गर भन्ने कुरा साना राष्ट्रहरूले दबाब दिने गर्छन् तिमीहरू कुन कितामा भन्ने कुरो गर्छन् त्यसमा आउँदाखेरि तपाईँको युक्रेन एउटा मारमा पर्यो यही पोजिसनले किता क्लियरकै पोजिसनले अरू थुप्रै ठाउँमा पनि ती अभ्यासहरू हुन सक्छन् र विश्व राजनीति निकै तरल छ खास अहिले यो राजनीतिको संरक्षक र सम्भागको हो भन्ने कुरामा अमेरिकाको आफ्नो दावा छ अरू खास गरी रुस र चिन त्यसलाई चुनौती दिन चाहन्छन् उहाँहरू बिचको लडाइँ हो उहाँहरू बिचको लडाइँको बाछिटा कहिलेकाहीँ अरू ठाउँमा पनि पर्छ र यहाँ पनि पर्न सक्छ तर त्यसलाई कति सिरियसली रूपमा लिने अर्थात् त्यसलाई कसको कित्तामा जाने वा ती सबै शक्तिहरूलाई सन्तुलित गरेर आफ्नो निर्णय गर्ने त्यो त नेपालको कुरा हो तर हाम्रो राजनीति प्रष्ट रूपमा पर्छ प्रभावशाली रूपमा चाहिँ विदेशी शक्तिहरूको चाहिँ जमातको शक्ति प्रभाव सबै पर्छ नि हाम्रो देशमा त त्यसका केही कारणहरू छन् जस्तो कि तपाईँको तपाईँलाई त धेरै कुरा थाहा होला यहाँको भू राजनीति खासमा यो आर्थिक रूपले सामरिक रूपले र तपाईँको जनसाङ्ख्यिकी हिसाबले यसको भ्यालु छैन नेपालको भ्यालु छैन तर खास गरी यसको जो भू स्ट्रक्चर छ त्यस कारणले जियो पोलिटिक्स यसमाथि केन्द्रित हुन्छ जहिले पनि तपाईँले हिस्ट्रीलाई हेर्नुभयो भने पनि र अहिलेको वर्तमानलाई हेर्नुभयो भने पनि स्वाभाविक रूपमा यसका कारणहरू छन् प्रष्ट छन् जस्तो कि तपाईँको भारतको सुरक्षा एसएससँग जोडिन्छ चिनको सुरक्षा एसएससँग जोडिन्छ र तपाईँको भारत र चिन दुइटैमाथि निगरानीका लागि कहीँ न कहीँ अमेरिकी चासो पनि जोडिन आइपुग्छ होला त्यस कारणले उहाँहरूले चासो राख्ने कुरा अनौठो कुरा होइन ती चासोहरू जायज चासोहरूलाई कसरी सम्बोधन गर्ने जायज चासो पनि हुन्छन् र तपाईँको आवश्यकताभन्दा माथिका अतिरिक्त चासोहरूलाई कसरी पन्छाउने अर्थात् कसरी नेग्लिजेन्स गर्ने अर्थात् कसरी ब्यालेन्स गर्ने त्यसमा तपाईँको राजनीतिक कुटनीतिको गोटीले के गर्ने सैन्य कुटनीतिको डिप्लोमाले चाहिँ गोटीले के गर्ने अरू विभिन्न तपाईँको सामाजिक र संरचनात्मक टाइपका कुटनीतिहरू हुन्छन् तिनले कसरी आफूमाथि आउने थ्रेटहरूलाई मिनिमाइज गर्ने
त्यो त नेपाल प्रान्तिक पार्टीहरूले तय गर्ने कुरा हो, अरूको उपस्थिति त स्वाभाविकै हुन्छ। त्यसो भए जुन खालको अहिले फेरबदल भयो यसमा बाह्य शक्तिहरूको प्रभाव छ, बढी आफैभित्रको इरिटेसन हो, अर्थात् हाम्रो अस्थिरता मूल कुरा हो, अरूको चासो पनि होला, उसले अलिअलि तपाईँको ठाउँ पाएपछि अरूले उपस्थित हुने मजदुर गर्ने कुरा त भइहाल्यो नै, स्वाभाविक कुरा हो, मूल कुरा चाहिँ हाम्रो कुरा हो। तपाईँले के प्रश्न पारौँ भने जब पुस 10 गते जुन समीकरण बन्यो, नयाँ समीकरण बन्यो, त्यतिखेर चिनको शक्ति सङ्घर्षको चाहिँ नि योजनाबद्ध जुन चाहिँ भित्रीसम्म चाहिँ गरेको थियो चिनले, त्यो सफल भयो भने चाहिँ व्याख्या भयो, भारत असफल भयो भने व्याख्या भयो। अब जुन खालको अहिले समय परिवेश आउँदै गर्दाखेरि भारत खुलेरै लागेको थियो नेपालमा प्रभाव जमाउनुको लागि, सत्ता समीकरण परिवर्तनको लागि, अहिले भारतको प्रभाव बढ्यो भने चाहिँ समाचार आइरहेका छन्, यो सत्य हो त्यसो भयो? यस्तो छ, तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छौँ, होइन, यहाँ धेरै तपाईँको अन्तर्राष्ट्रिय, तपाईँ त माओवादी केन्द्रको विदेश विभागमा रहेर चाहिँ काम गर्नुहुन्छ, मैले भन्दैछु यहाँ तमाम अन्तर्राष्ट्रिय राजनीतिका ज्ञाताहरू हुनुहुन्छ, राजनीतिक विश्लेषकहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, तर सबै कुरालाई तपाईँले विदेशीहरूको उपस्थिति मात्रै देख्नुभयो भने गलत हुन्छ। यसको एउटा कारण म तपाईँलाई के भन्दिनँ, प्रपुर चिनको मान्छे यो हो भनेर किटान गर्न गाह्रो छ, किनकि पिपलको पात जस्तै जस्तै मान्छेहरू त हल्लिराखेका हुन्छ, त्यस कारण हामी कहाँ कोही प्रो चाइनिज भनेर देखिँदैन, प्रो इन्डियन तपाईँले भन्नुभयो भने अर्को दिन फेरि त्यो अर्को अरू कतै कसैको पक्षमा निर्णय गरिदिन्छ, त्यसलाई प्रो इन्डियन भन्नु पनि गाह्रो छ। अब अलिअलि हलचल पैदा भयो, जब राजनीतिमा राष्ट्रिय राजनीतिमा हलचल पैदा हुन्छ, यो तरल अवस्थामा जान्छ, त्यसपछि कूटनीतिक वियोगका मान्छेहरू होइन अनि विदेशी प्रतिनिधिहरूले आफ्नो चासो व्यक्त गर्न उहाँहरू जानुहुन्छ, त्यो छुट उहाँहरूलाई छ, गरिराख्नु भएको छ, तर त्यो सबै निर्णायक हो त भन्दा त्यो निर्णायक होइन। अघिल्लो पटक पनि नेपाली कङ्ग्रेसले निर्णय गरेको भए कुनै चिन आइपुगेको त के कुरै उहाँ आउनेवाला थिएन, तर त्यो संवाद आयो बाहिर, चिन सफल भयो भने संवाद बाहिर आयो आयो। नेपाली कङ्ग्रेसले त्यति बेला प्रधानमन्त्री दिन नसकेकै कारण प्रचण्ड बालकोट पुग्नु पर्यो, र त्यसलाई तपाईँले चिनिया आँखाबाट हेर्नुभयो भने त्यो एक पाटो होला, यो एक पाटो हो, एकतिर यो होला, तर समाचार त बाहिर अर्कै आयो नि, वामलाई एक गर्न सफल भयो चिन, हो यही यो एउटा समस्या पनि हो तपाईँको, चिन र भारतको हामी कहाँ फोबिया बढी छ र मिडियाले यो क्रिएट गरिदिन्छ। तपाईँले न्यारेटिभ के सिर्जना गर्नुहुन्छ भन्दाखेरि मैले बोलेको कुरा हुँदैन, मिडियाले बोलेको अर्थात् मिडियाले बनाउने न्यारेटिभ सबै मान्छे कहाँ एकैचोटि पुग्ने भएकोले हो क्यारे भन्ने हुन्छ, र लास्टमा त्यति मात्रै होइन कि आफै कुनै पनि कुराको प्रतिस्पर्धामा रहेको व्यक्ति पनि हो क्यारे मलाई प्लानको कर्नर रह्यो क्यारे यति मिडियाले त्यसै त्यसलाई हेर्नु होला भन्ने त्यो सम्बन्धित व्यक्तिलाईसम्म भरम पर्छ। त्यसले यी सबै कुराहरूमा विदेशी चासो मैले भने छ, तर को सफल भयो को असफल भयो उहाँहरूको त्यस्तो प्रतिस्पर्धाको लेभलसम्म चाहिँ होइन, खुसी व्यक्त गर्ने कुरा हुन्छ आजको समीकरणमा, मतलब कसैलाई कम्फर्टेबल होला कसैले खुसी व्यक्त गर्ला, हिजोको समीकरणमा कसैलाई खुसी लाग्थ्यो होला कसैले त्यसमा आफूलाई कम्फर्टेबल फिल गर्यो होला, त्यो बेग्लै कुरा हो, तर डाइरेक्ट यो राजनीतिमा आएर तपाईँको समीकरण ढाल्ने बनाउने निर्माण गर्ने फेरि ढाल्ने यी सबै कुराहरूमा उहाँहरूको प्रत्यक्ष सहभागिता रहँदैन, त्यो झुटो हो, त्यसो भए त्यो झुटो हो, तर हामीले गलत अभ्यासमा छौँ, हामी गलत अभ्यासमा छौँ र बिस्तारै बिस्तारै त्यहाँ पुर्याउँदैछौँ, काम चाहिँ हाम्रो आफ्नै हुन्छ। ल मानुहोस् कि तपाईँको आज यो राष्ट्रपतिको निर्वाचन छ, तपाईँले एउटा सन्देह व्यक्त गर्नुभयो कि आउने पुस 25 के अरे फागुन 25 आउँदा फेरि के हुन्छ भन्ने एउटा सन्देह व्यक्त गर्नुभयो, त्यहाँ हामीसँग भएको मतभारलाई यी सबै तपाईँको 332 सङ्घीय सांसदहरू अनि त्यसपछि 550 प्रदेशका सांसदहरू यी सबैलाई गएर कुनै विदेशी शक्तिले प्रत्येकलाई भोटे आयो भन्छ त त्यो सम्भव छ होइन नि, सबै पार्टी त्यो सम्भव छैन, ती सबै पार्टीहरू छन्, तपाईँको ती पार्टीका आफ्ना नेताहरू छन् र तिनले ती पार्टीका मूल नेताहरूले अब कहाँ हालौँ भनेर कसैसँग गुहार माग्न गयो भने त बेग्लै कुरा हो, तर राजनीति गर्ने मान्छे म कहाँ हालौँ अर्थात् मेरो पार्टीले भोट कता हालौँ ल भनिदिनु पऱ्यो हजुर भन्नु त कोही पनि जाँदैन, किनभने यस्तो खालको अभाव कहाँबाट आउँछ त कसरी सिर्जना हुन्छ? मैले अहिले तपाईँलाई भने जब अस्थिरता सुरु हुन्छ अस्थिरतामा शक्ति केन्द्रहरू कुद्छन्, कुदेको त स्वाभाविक कुरा हो, कुद्छन् एकदम कुदिरहेका छन् खुलै आँखा अगाडि छ त्यो त, अनि उहाँहरू कुदेपछि त्यसमध्ये एक कुदेको जस्तो देखिँदा परिणाम त्यसो आयो भनेपछि यसले बाजी मार्यो भन्ने हाम्रो चलन छ, बी कुदेको परिणाम आयो भनेपछि बीले बाजी मार्यो भन्ने हाम्रो चलन छ, हामी आफूलाई बिर्सिहाल्छौँ, समस्या यो हो,
जसरी समाचार बन्छ त्यो गलत हो त्यसो भए यस्तो भनौँ यसलाई चाहिँ पुरै ब्ल्याक एन्ड व्हाइटमा गलतै हो नभनौँ के सत्य पनि छ त्यहाँभित्र अर्धसत्य हो यो अलिअलि त हुन्छ पुरै सत्य त होइन होइन अब अहिलेको कुरालाई के आधार मान्ने हो भने के समाचार पनि बाहिर आएका छन् भने अहिलेको सत्ता समीकरण फेरबदल गर्नको लागि भारत मात्र होइन अमेरिका पनि सफल भयो किनकि यामसुसी कानुनको पक्षमा पनि काङ्ग्रेस पनि देखेको थियो माओवादी केन्द्र पनि देखेको थियो भनेर तपाईँहरूलाई चाहिँ आरोप मानौँ यसलाई संवादको बाटो मानौँ तपाईँले भनेको जस्तो एमसिसीलाई मात्रै आधार मानेर सत्ता समीकरणको कुरा गर्ने हो भने कङ्ग्रेस र एमाले एक ठाउँमा आउनु पर्थ्यो यो अझ कम्फर्टेबल हुन्थ्यो त्यस कारण त्यो मात्रै कारण होइन माओवादीले पास गरिकन हुने पनि संवाद आउँछ होइन होइन पास त माओवादीले पनि गर्यो तर उसले केही रिजर्भेसन राख्यो तल अलिकति विरोधहरू भयो होइन त्यो आफ्नो ठाउँमा छ त्यो एउटा कारण होला बरु मात्रै के हो भने तपाईँको एमसिसी एमाले होस् माओवादी होस् काङ्ग्रेस होस् जो आउँदा पनि पास गरिदिइहाल्छ अब यो पास गर्ने कि नगर्ने त्यो छुट्टै कुरा होला तर मेरो बुझाइमा मलाई लाग्ने कुरा चाहिँ तपाईँको जुन परियोजना आर्थिक परियोजनाका रूपमा हामी परिभाषित गर्छौँ यदि त्यो विशुद्ध आर्थिक परियोजना हो भने चाहिँ त्यसबाट कुनै त्रसित हुनुपर्ने कारण हुँदैन त्यो आर्थिक परियोजना अमेरिकाले ल्याओस् भारतले ल्याओस् चिनले ल्याओस् जापानले ल्याओस् हामीलाई टाउको दुखाइ विषय भएन किनकि आर्थिक रूपमा हामी कहीँ न कहीँ कमजोर छौँ या त हामीले चाहिँ तपाईँको आत्मनिर्भरताको कुनै बाटो अप्नाएर तपाईँको एउटा क्षेत्र क्लियर गर्नुपर्छ हामी कृषिबाट हो या चाहिँ तपाईँको पर्यटनबाट हो या चाहिँ हाइड्रोबाट हो होइन खास हाम्रो स्पेसिफिक क्षेत्र कहाँ हो त्यसबाट आय आर्जन गरेर देश आत्मनिर्भरतिर लानु पऱ्यो त्यो सकिएन बिजोग छ अब हामी चाहिँ यस्तै गरेर चलाउने हो भनेपछि त कसै न कसैले दिनु पऱ्यो दिएको कुरा लिनु पऱ्यो दिएको कुरा लिनु पर्नेछ फेरि हङ्गामा गर्नुपर्नेछ यो सुहाउँदैन अब त्यसमा चाहिँ आर्थिकमा सामरिक मिसिएर आएको हो भन्ने कुरा उहाँहरूले डिफाइन गर्नुभयो भने त्यो फेरि लानुहुन्न किनकि क्रिटिकल समय छ यो क्रिटिकल समयमा चाहिँ उहाँहरूले चाहिँ ब्यालेन्स गर्न सक्ने सामर्थ्य पनि देखिँदैन सानो राष्ट्र हो सानो राष्ट्रमाथि ठुलो राष्ट्रहरूको स्वाभाविक रूपमा संसारका समानता र सम्प्रभुताका जतिसुकै कुरा गरे पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो कहीँ न कहीँ हस्तक्षेप वा डोमिनेटको शिकार बनेका छौँ हामी शिकार हुन्छ नै हामी मात्रै होइन संसारका हामी जस्ता थुप्रै मुलुकहरू जो कमजोर छन् जो कमजोर छ अब यो सत्ता समीकरणको बारेमा हामीले संवाद गऱ्यौँ बाहिर शक्तिको प्रभाव थियो कि थिएन अब यो संवाद यहाँ मात्र रहेन यो सबै कुरा चाहिँ नि राष्ट्रपतिको निर्वाचनमा केन्द्रित भयो सबै कुरा हुँदैछ पनि हाम्रो देशमा भइरहेछ पनि भयो भने केही घटनाहरू चाहिँ भइसके र राष्ट्रपतिको चयनको लागि पनि विभिन्न शक्ति राष्ट्रहरूले यो व्यक्ति भनेर पनि नाम पनि तोकेर जानु भयो र अरू राष्ट्रहरूको पनि शक्ति देखियो पनि र कयौँ व्यक्तिहरू चाहिँ नि देशभित्र घुमे पनि नेताहरूको संवाद पनि गरे यसमा जुन खालको चाहिँ संवाद बाहिरियो यो पनि सत्य त केही हदसम्म चाहिँ भएको जस्तो देख्दैन हेर्दाखेरि तर प्रभाव त रह्यो नि त यस्तो छ सबभन्दा पहिला त हामी राष्ट्रपतिका यो सहित चारवटा निर्वाचनमा जाँदैछौँ यो चौथो निर्वाचन हो नेपालको संविधानले प्रष्ट रूपमा तपाईँको नेपालको राष्ट्रपति आलङ्कारिक हो यो सेरेमोनियल हो यसको कुनै कार्यकारी भूमिका छैन भन्ने कुरा क्लियर गरेका छ तर धेरै अन्थाप भयो हाम्रो राजनीतिमा होइन र अब यो संविधानले जुन भूमिका दिएको छ राष्ट्रपतिलाई त्यो भूमिकाबाट यति धेरै हलचल कसरी पैदा भयो भन्दा यसका दुईवटा कारण छन् पहिलो तपाईँको गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदा पुष्पकमल दाहाल राष्ट्रपतिकै कारणले सत्ता छोड्नु पर्यो एउटा प्रधान सेनापति प्रकरण अगाडि आइपुग्यो र त्यसपछि फेरि दोस्रो पटक के भयो भने तपाईँको सत्तामा जाने जाने बेला फेरि राष्ट्रपतिबाटै अवरोध सृजना भयो त्यति बेलाको राष्ट्रपतिले मतलब त्यो कदम ठिक थियो ठिक थिएन त्यो बेग्लै कुरा हो उहाँले चाहिँ आफूलाई नेपाली काङ्ग्रेसको महामन्त्री भन्दा बाहिर ल्याउन सक्नु भएन त्यो परिघटनामा पछिल्लो जो चाहिँ तपाईँको संसद विघटनसम्म आइपुग्यो दुई वर्ष अगाडि यो घटनामा चाहिँ राष्ट्रपतिज्यूले नेकपा एमालेको उपाध्यक्षभन्दा आफूलाई बाहिर राख्न सक्नु भएन यी दुईवटा घटनाले यसपटकको राष्ट्रपति निर्वाचन हाम्रो लागि पेचिलो बन्यो र यसपछि अर्को पेचिलो फेरि कहाँ गऱ्यो भने यी घटनाक्रमहरू हुन् अहिलेका घटनाक्रमहरूमा तपाईँले व्यक्तिको नाम भन्नुभयो डाक्टर बाबुराम भट्टराईको नाम आयो जो पहिले नै प्रधानमन्त्री भइसक्नु भएको थियो माधव कुमार नेपालको नाम आयो जो पहिले नै प्रधानमन्त्री भइसक्नु भएको थियो त्यसपछि गएर तपाईँको
कांग्रेस सभापति शेरबहादुर देवाकै नामसम्म चर्चामा आयो भने यी सबै तीनजना पूर्व प्रधानमन्त्रीको नाम आयो। सम्भवतः तपाईँको संसदीय प्रणाली भएका कुनै पनि मुलुकमा यो नाम तोक्दिन पनि भारतकै व्यक्तित्व थिए। म भन्दैछु संसदीय प्रणाली भएका विश्वका सबै मुलुकहरूमा प्राय प्रधानमन्त्री भइसकेको व्यक्ति राष्ट्रपतिमा आउने चलन वा प्रचलन छैन। त्यसपछि पूर्व प्रधानमन्त्रीले नै चासो राखिसकेपछि यो त भयङ्कर ठुलो रहेछ भन्ने कुरा एउटा भयो, सन्देश गयो। र विदेशी शक्तिहरूले पनि के गर्यो भने यहाँ त खास पावर चाहिँ राष्ट्रपतिसँग यो संवैधानिक सीमाभन्दा पनि बाहिरको पावर केही रहेछ भन्ने उहाँहरूलाई पनि फिल भयो होला। विगतका घटनाक्रम र अहिलेका प्रधानमन्त्रीको रूपको लाइन र दौडधुप देखेपछि उहाँहरूलाई पनि स्वाभाविक रूपमा चासो जाग्यो त्यसमा। अनि त्यसपछि अर्को छलफल कहाँ भयो भने तपाईँको पूर्व प्रधानमन्त्रीका अतिरिक्त पूर्व प्रधान न्यायाधीशहरूको छलफलको त्यहाँ पनि आकाङ्क्षा सुरु भयो। घरि खिलदासको कुरा, घरि कल्याण श्रेष्ठको कुरा आइसकेपछि पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्रीहरू त्यहाँ के छ त त्यस्तो चिज होइन, शक्तिहीन ठाउँमा त यस्तो दौडधुप नहुनुपर्ने हो भन्ने भएर यो राष्ट्रपतिको मतलब उम्मेदवार तय गर्ने कुरा यस्तो घिजोली हो, यस्तो पावर सेन्टर हो भन्ने भयो कि पुरै नेपालका सबै पार्टी अनि मिडियाले त्यसलाई स्वाभाविक रूपमा त्यसै गरी क्यारी गर्यो। गरेपछि अनि अब यो त छोड्नु हुँदैन भन्ने भयो। राजनीतिक पार्टीका प्रमुख तपाईँको व्यक्तिहरू पनि त्यसको लगनमा एकदम रस्साकसीमा दौडे। त्यस कारणले गर्दाखेरि नेपालको राष्ट्रपतिको भूमिका संवैधानिक मात्रै हो कि त्योभन्दा माथि हो भन्ने कुरा कन्फ्युजिङ, त्योभन्दा माथि भइसक्यो, कन्फ्युज भयो यसपटक। अब संवैधानिक सीमाका हिसाबले हेर्नुहुन्छ भने मन्त्री परिषदले गरेको निर्णयलाई अनुमोदन गर्नुबाहेक, कार्यकारीले गरेको निर्णयलाई अनुमोदन गर्नुबाहेक अरू राष्ट्रपतिको भूमिका त छैन। तर त्यहीँ अट्किन्छ संविधान त। अनि अर्को त्यहाँ के छ भन्दा तपाईँको यसलाई अनुमोदन गरिदिनुपर्छ, सिस्टममा जाँदा त्यो अड्काउनु पर्ने कुनै कारण हुँदैन। कि त चाहिँ त्यसले पुष्टि गर्नुपर्छ कि देशलाई यसले निकै ठुलो घाटा छ, देशको कार्यकारी प्रमुखले एउटा ब्लन्डर मिस्टेक गर्दैछ भन्ने। तर एमाले त दाबी गरेको छ नि त, राष्ट्रपति कार्यले गरेको काम हरेक देश र जनताको हितमा छ, सबै कामहरू होइन। अब यस्तो रहेछ तपाईँको दावा गर्दैमा न्यायिक हिरासतमा खडा हुनुपर्ने केही छैन। नेकपा एमालेलाई बोल्नमा मैले एउटा कुरा के सम्मान गर्छु भने त्यसो उहाँको कार्यकाल पनि सुखद हुन सकेन, दुईवटा कार्यकाल। नेकपा एमाले जे दावा गर्छ त्यतिको आर्टिफिसियल कुरा गर्न सक्ने, त्यतिको झुटलाई पनि एकदम सत्य साबित गर्न सक्ने अरू नेपालका राजनीतिक पार्टीहरू छैनन्। त्यो वाक्कलाको म सम्मान गर्छु नेकपा एमालेसँग, तर उहाँहरूको त्यो वाक्पटुताले मुलुकलाई फाइदा होइन, लगातार बरु घाटाकै दिशामा अगाडि बढाएको छ। नेकपा एमाले जे गर्यो त्यो 100% सत्य भन्ने छ, उहाँहरू त्यसरी दावा गर्नुहुन्छ। मानव कि यो प्रयोगशालामा टेस्ट भइसक्यो भनेर चाहिँ दावा गर्नुहुन्छ। त्यस कारणले उहाँहरूले राष्ट्रपतिको हकमा गर्ने कुरा पनि ठिक त्यही प्रकारको कुरा हो, किनभने राष्ट्रपतिले तत्कालीन प्रधानमन्त्रीको सबै कुरा अनुमोदन नगरिदिएको भए यो देश अस्थिरताको एउटा तपाईँको अनन्त श्रृङ्खलामा जाकिने थिएन। दुई तिहाईको बहुमत थियो, एउटा सेटमा जान्थ्यो, मान्छेहरूले अपेक्षा गरेका थिए, त्यो अनुरूप अगाडि बढ्थ्यो। तर भयो के भने राष्ट्रपति र आफूले जे भन्यो त्यही मान्ने भएको जस्तो आफू प्रधानमन्त्री ठिक त्यही बेला तपाईँको अरू राज्यका सबै संवैधानिक निकायहरूमा पनि आफ्ना मान्छेहरू भएकोले उहाँलाई फिल के भयो भने म सरकार चलाउँदै छैन, सत्ता चलाउँदैछु भन्ने फिल भयो। त्यसपछि सत्ता चलाउँदाखेरि त मान्छे त अलिकति त्यो आइहाल्ने रहेछ, उहाँले थोरै त्यति बेला के गर्नुभयो भने लोकतान्त्रिक ट्र्याक छोडिदिनु हो, अरूको अस्तित्व, अरूको सम्मान, तपाईँको संविधान, कानुनले तय गरेका निर्दिष्ट मापदण्डहरू यी सबै कुरा हामीले बोलेपछि आवश्यक पर्दैनन्। तपाईँलाई याद छ त्यो पर्दैन भन्ने कुरा निकै फेमस भयो होइन, त्यो शपथको बेला, शपथको बेलाको राष्ट्रपतिले शपथ खुवाउँदै गर्दा त्यो पर्दैन भनेपछि मान्नुहोस् कि त्यो सत्तामाथि कति आफै आफू हावी छु भन्ने कुरा संविधानको अपमान हो,
कति कन्फिडेन्स भएर संविधानभन्दा पनि आफूलाई माथि राखेको जस्तो देखिन्छ नि त भने उहाँहरूको त्यही मतलब जो एउटा आवश्यकताभन्दा बढीको ओभर कन्फिडेन्स हो त्यसले बेला बेलामा बढ्दै नहोस् हेर्दा एमाले चिप्लिएको देखिन्छ र एमाले त्यति आफू मात्रै होइन कि यो चाहिँ प्रणालीका कहीँ कुराहरूलाई चिप्लाइदिन्छ त्यसमै राष्ट्रपतिको बारेमा संवाद गरौँ हजुर जुन खालको चाहिँ नि राष्ट्रपतिकै निर्वाचन गर्दाखेरि उथल पुथल ल्यायो अहिले सन्नाटा नै छ यो नेपाली राजनीतिमा हेर्दाखेरि र आम जनता पनि फेरि सशङ्कित बनेका छन् अब यो राष्ट्रपतिको निर्वाचनले देशमा चाहिँ समीकरण नै परिवर्तन गर्न सक्ने अनि देशका कैयौँ निर्णयहरू चाहिँ अड्किन सक्ने अब यसलाई चाहिँ हामी चाहिँ आलङ्कारिक भनेरै अब व्याख्या गर्ने कि फेरि साँच्चीकै चाहिँ अब चाहिँ कार्यकारीको रूपमा चाहिँ देखिन थाल्यो कसरी बुझ्ने त त्यो यस्तो छ बाह्य शक्तिहरूको पनि चासो चाहिँ सरकारभन्दा पनि यसमा बढी चासो देखियो यस्तो छ तपाईँ जब कुनै कुरा सिस्टममा लानु हुँदैन अब कतिपय ठाउँमा के हुन्छ भने तपाईँको नियत सही हुनुपर्छ तपाईँले नियत नै गलत राख्नुभयो भने त गर्ने के हो र जब तपाईँले कमाएर फुलस्टपमा खेल्न थाल्नुभयो भने संसारको कुनै पनि शक्तिले केही पनि गर्न सक्दैन अर्थात् तपाईँले विषयले कहाँ हाल्नुहुन्छ भड्कालमा हालिदिनुहुन्छ भने राष्ट्रपतिको पनि ठिक भूमिका त्यही हो अन्तिममा गएर अनुमोदन चाहिँ गराउनुपर्छ प्रमाणीकरण त गर्नु पऱ्यो कार्यपालिका व्यवस्थापिका जे जति छन् कुराहरू कार्यपालिकाले खास गरी राख्ने महत्त्वपूर्ण निर्णयहरूमा त प्रमाणीकरण त गर्नु पऱ्यो राष्ट्रपतिले त्यो बेलामा नियतै खराब गरेपछि के गर्नुहुन्छ र तर संविधान र कानुनले त प्रष्ट रूपमा भूमिका निर्वाह गरेका छन् निर्वाह गरेको संविधानले दिएको जिम्मेवारी पुरा गर्नका निमित्त एउटा उपयुक्त पात्र होस् भनेर नै यो लफडा हो खास अहिले माओवादी र एमालेका बेचमा जो सत्ता समीकरण भत्किँदैछ यसमा पनि के हो भने अघिल्लो राष्ट्रपतिको रिफ्लेक्सन पर्यो किनकि तपाईँको चाहिने कुराहरू पनि प्रमाणीकरण हुँदैन नचाहिने कुराहरू प्रमाणीकरण भइदिन्छ भनेपछि त्यो नियतलाई त कसैले के गर्न सक्दैन त्यहाँ जाने व्यक्ति सबैभन्दा पहिला नियतगत रूपमा सफा हुनुपर्छ र इमान्दार हुनुपर्छ त्यो देशको सबैभन्दा संरक्षकको भूमिका खेल्ने अभिभावकत्व लिने ठाउँ भएकोले त्योभन्दा माथि त कुनै ठाउँ छैन र त्यो चाहिँ संविधानले बाँधिएको हुँदाहुँदै पनि उसले चाहिँ अरूमाथि आक्रमण गर्न थाल्छ भने अर्थात् संविधानमाथि आक्रमण गर्न थाल्छ कहीँ कुराहरू खराब नियतका साथ चलखेल गर्न थाल्छ भने त्यसले चाहिँ राष्ट्रलाई ठिक ठाउँमा लाँदैन भन्ने योजना अनुसार नै अर्थात् त्यो सोच अनुसार नै अहिलेको समीकरणमा माओवादीले तपाईँ नेपाली कङ्ग्रेसको उम्मेदवारलाई सहयोग गर्ने कुरा हो र त्यसमा चाहिँ हामीलाई अलिक विश्वास के छ भने तपाईँको जस्तो चारवटा चरण हुन्छन् जिन्दगीका तपाईँ विश्वासको कुरा होला राजनीतिमा शान्तिको कुरा होला प्रेम र सद्भावका कुराहरू होला र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आशा हो हामीले के आशा गरेका छौँ भने लोकतन्त्रको एउटा लामो आन्दोलनमा अभ्यास गर्दै आएको पात्रका हिसाबले 15-16 वर्ष जेल पनि बसेको नेपाली कङ्ग्रेसभित्र संवैधानिक राजतन्त्रको बारेमा चरम रूपमा व्याख्या भइरहँदा होइन गणतन्त्रमा अलिक पुग्नुपर्छ क्यारे भन्ने पनि भएको यी सबै कुरा र अहिलेसम्म निष्ठाको राजनीतिकै रूपमा देखिएको कारणले गर्दाखेरि भोलि कुनै गलत नियतका साथ अर्को कदम नचाल्नु होला कि भन्ने आशासहित हामीले चाहिँ रामचन्द्रजी तपाईँहरूको विश्वास विश्वास वरिष्ठ नेता रामचन्द्र पौडेललाई अब नियतै खराब भयो भने त धेरै पटक असफल पनि देखिनु भएको छ नेपाली राजनीतिमा यस्तो छ असफल र सफल त राजनीतिको तपाईँको मैदानमा सङ्घर्ष लामो छ उहाँको यात्रा लामो छ र उहाँले व्यक्त पनि गर्नुभएको छ म प्रति सबैले चाहिँ सहानुभूति देखायो यसमा म खुसी छु पनि भन्नुभएको छ उहाँले सङ्घर्षमा जाँदा तपाईँको सफल र असफल त भइरहन्छ तर धेरैचोटि चिप्ले उहाँ चाहिँ हामी त्यतापट्टि जान चाहन्नौँ त्यो नेकपा के अरे नेपाली काङ्ग्रेसको अन्तर्पार्टीको कुरा हो र उहाँको व्यक्तिगत कुरा हो माओवादीप्रति उहाँले अझ बढी खुसी व्यक्त गरेको छ नि त यो त सत्य हो नि त होइन माओवादीप्रति तपाईँले हेर्नुभयो भने माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म लगातार एउटा विषय रियलाइज गरिरहनु भएको छ कि पहिलोपटक नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपतिमा सहयोग नगरेकै कारणले हामी शान्ति प्रक्रियामा कमजोर बनेका छौँ एउटा विलम्ब भयो र नेकपा माओवादी पनि थोरै त्यो बिन्दुबाट एउटा शङ्काको घेरामा रहेर हामी आफैलाई पनि त्यसको एउटा घाटा लाग्यो भन्नुभएको छ यसको मतलब के भने जुन दिन हामी 7 बुद्धि 11-12 बुद्धि समझदारीमा आइपुग्यौँ 12 बुद्धि समझदारी यता आउँदाखेरि तपाईँको
सङ्घर्षको उतार चढावहरू नहुने होइन किनभने हामी प्रतिस्पर्धाको मैदानमा पनि छौँ हाम्रा बिचमा तमाम सङ्घर्षहरू पनि छन् अब कहीँ वैचारिक सङ्घर्ष होलान् कतिपय बेला सैद्धान्तिक सङ्घर्ष होलान् कतिपय बेला आदर्शका सङ्घर्षहरू होलान् होइन र व्यावहारिक सङ्घर्षहरू पनि होलान् त्यसका बावजुद पनि हामीले एकअर्कालाई अस्तित्व स्वीकार गर्छौँ र गिरिजासँग होस् या शेरबहादुर देवासँग होस् या चाहिँ तपाईँको रामचन्द्र पौडेलसँग होस् या इभन पछिल्लो पुस्ताका त्यो त पछिल्लो घटनालाई पनि देखायो हामी चाहिँ शेरबहादुर देवालले पनि जुन शालीनता तपाईँहरूप्रति देखायो त्यसले पनि केही घटनाक्रम त देखायो राजनीतिमा तपाईँको अभिव्यक्तिको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो अभिव्यक्ति तपाईँको रचनात्मक हो या ध्वंसात्मक हो त्यसले धेरै कुराको निर्धारण गर्छ यही पार्टीको महाधिवेशनमा तपाईँको शेरबहादुर देवा 3 घन्टा उभिनुभयो गएको वर्ष माओवादीको महाधिवेशनमा 3 घन्टा बसेर उहाँले चाहिँ आफ्नो धारणा राखेर निस्किनुभयो सबैभन्दा बढी लामो बोलेको कुरा पनि त्यही होला जसले आफ्नो महाधिवेशनमा अब म सभापतिको उम्मेदवार छु मलाई सहयोग गर्नुहोस् जय नेपाल भनेर हिँड्ने मान्छे हो शेरबहादुर देवा तर माओवादीको मतलब महाधिवेशनमा जाँदा उहाँले 5-7 मिनटभन्दा बढी बोल्नु भएको छ र त्यति बेला उहाँले के भन्नुभयो भने प्रचण्डजी यो गणतन्त्र प्रचण्डजी नभए गणतन्त्र आउँदैन थियो भन्नुभयो महाधिवेशनमा कहिले बेला उहाँले के भन्नुभयो भने प्रचण्डजी साँच्चै कि नायक पनि हो स्वीकार्नुहुन्छ उहाँले अर्को अस्तित्व पनि यो भनेको के भने काङ्ग्रेस खनिन पनि आउँछ त्यो स्वाभाविक हो हामी पनि खनिन जान्छौँ किनभने मैदानमा छौँ तर स्वीकार्ने बेलामा स्वीकार गर्नुपर्छ एकअर्काको अस्तित्व स्वीकार गर्नुपर्छ अब अन्त्यमा यो नयाँ समीकरण बनिसक्यो अब कसरी अगाडि बढ्छ नयाँ समीकरण अगाडि बढ्ने सन्दर्भमा हामी जहिले पनि रचनात्मक भूमिका आउँछौँ आजसम्मको हाम्रो अझ फेरि बदल त हुँदैन होला होइन आजसम्मको हाम्रो कुरा के हो भने नेपाली कङ्ग्रेसलाई राष्ट्रपति नेकपा एमालेलाई सभामुख हामी प्रधानमन्त्रीका रूपमा छौँ जसपालाई उपराष्ट्रपति छ भोलि अरू पनि तपाईँको सत्ता समीकरणका कुराहरू छन् यसमा नेकपा एमाले अहिले बनेको समीकरणलाई स्वाभाविक रूपमा लिन सक्छ वा सक्दैन त्यो नेकपा एमाले पर्ने कुरा हो हामीले त्यसमा केही टिप्पणी गर्नु छैन तर हामीलाई लागेको कुरा के हो भने नेकपा एमालेसँग काम गर्न सहज चाहिँ छैन उसले आजसम्म गएका 2 महिना भने त्यो व्यवहार चाहिँ अलि हामीले पाएनौँ त्यो अब राष्ट्रको लागि काम गर्नुको लागि चाहिँ नि अब सहज हुन्छ र काम गर्छ पनि माओवादी केन्द्रले अन्त्यमा होइन यसपछिका दिनहरूमा पनि नेकपा माओवादीको अहिले सबैभन्दा बढी कोही संवेदनशील छ भने त्यो अध्यक्ष प्रचण्ड हुनुहुन्छ किनभने हामीलाई ग्राउन्डले निकै राम्रोसँग पछारेको छ 120 हामी 38 झरेछौँ के अरे 32 झरेछौँ ग्राउन्डले यसरी पछारेको बेलामा केही ऐतिहासिक अब माओवादी केन्द्रले काम गर्न सुरु गर्छ त्यसपछि काम गर्न हस् हस् तपाईँलाई यो शुभकामना दिँदै र यो समय सम्वादको लागि पनि धेरै धेरै धन्यवाद दिँदै बिदाउन चाहन्छु नमस्कार नमस्ते धन्यवाद पक्कै पनि दर्शकबिन जुन खालको अस्थिरताले देश घेरिएको छ अब माओवादी केन्द्रले ढिलै भए पनि देश विकासको क्रान्तिमा लाग्नुपर्ने बेला आएको छ अब माओवादी केन्द्र मात्र होइन सबै दलहरूले देशमा स्थिरता खोजेर देश विकास र निकासको पाटोमा राजनीतिक दलहरू जानुपर्ने बेला आएको छ भन्दै आजको सम्वादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु नमस्कार।